फिल्म सक्यो फिल्म हेर्नु भयो सकिसक्यो हजुर कस्तो लाग्यो तपाईँलाई एकदम राम्रो लाग्यो दुःख पनि लाग्यो लास्टमा है हँसाउने कमेडी पारेको राम्रो खुसी लागिरहेको थियो लास्टमा आएर दुःख लाग्यो कस्तो एसएलटी मुभी हेर्नु भयो हजुर कस्तो लाग्यो एकदम राम्रो छ एकदम राम्रो छ है एसएलटी मुभी हेर्नु भयो है कस्तो लाग्यो हजुरलाई राम्रो लाग्यो एसएलटी मुभी हेर्नुभयो कस्तो लाग्यो हजुरलाई राम्रै लाग्यो एकदम राम्रो लाग्यो एसएलटी मुभी हेर्नुभयो हजुरहरूले एसएलटी मुभी हेर्नुभयो कस्तो लाग्यो एसएलटी फिल्म ठिक छ है राम्रो छ है एकदम कस्तो लाग्यो सर एसएलटी मुभी एकदम राम्रो लाग्यो कस्तो लाग्यो एसएलटी मुभी सलिड लाग्यो कस्तो लाग्यो तपाईँलाई एसएलटी मुभी हेर्नु हो एसएलटी मुभी राम्रो लाग्यो आउँदैछ है एसएलटी मुभी हेरेर आउनुभयो तपाईँलाई कस्तो लाग्यो एसएलटी मुभी राम्रै लाग्यो हेर्नुभयो है कस्तो लाग्यो तपाईँलाई राम्रो लाग्यो कस्तो लाग्यो तपाईँलाई एसएलटी मुभी राम्रो छ